नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 संक्रमण पुष्टि। घातक नरहे पनि संक्रमण छिटो फैलने विज्ञको भनाइ। गृहमन्त्री खाँडले एसपीपी बारे संसदलाई ढाँटेको खुलासा। परराष्ट्र मन्त्रालय भन्छ पत्र पठाएकै छैन। पत्रचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ। गठबन्धनका कारण स्थानीय चुनावमा लक्ष्य अनुसार नतिजा नआएको माओवादीको निष्कर्ष। गठबन्धन रहने सम्भावना कम भएको एमालेको ठहर। सरकारको राहदानी वितरण प्रक्रिया अत्यन्तै झन्झटिलो। दोब्बर दस्तुर तिर्दा पनि हप्तौं कुर्नुपर्ने बाध्यता। साताको पहिलो कारोबारको दिन शेयर बजारमा हरियाली। निफ्से करिब 58 अङ्कले बढ्यो। 2 अर्ब 48 करोड रुपैयाँ बराबरको कारोबार। र अन्डर 20 राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षणबाट 11 खेलाडी बाहिरिए। 30 खेलाडी सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपालमा कोरोनाको नयाँ प्रजाति सम्बन्धी प्रसङ्गबाट। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 संक्रमण पुष्टि भएको छ। काभ्रेको धुलिखेल अस्पतालले गरेको परीक्षणमा ओमिक्रोनको उपप्रजाति BA.5 भेटिएको हो। अन्य प्रयोगशालाबाट सङ्कलन भएको नमुनालाई आनुवांशिक परीक्षण जिन सिक्वेन्सिङ गर्दा BA.5 पुष्टि भएको अस्पतालले जनाएको छ। योसँगै पछिल्लो समय नेपालमा फैलिएको संक्रमण BA.5 का कारण भएको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले अहिले देखिएको संक्रमण ओमिक्रोन भेरिएन्टको पुरानै प्रजाति हो वा होइन भन्ने बारे जिन सिक्वेन्सिङ भइरहेको र सोमबारसम्ममा प्रतिवेदन आउने जनाएको छ। पछिल्लो समय ओमिक्रोन भेरिएन्टका 2 नयाँ उपप्रजातिका कारण छिमेकी मुलुक भारतसहित विश्वभर नै संक्रमितको संख्या बढेको छ। दक्षिण अफ्रिकामा उत्पत्ति भएको BA.4 र BA.5 उपप्रजाति अमेरिका, युरोपका देशहरूमा फैलिएको हो। चिकित्सकहरूका अनुसार अन्य भेरिएन्ट भन्दा ओमिक्रोनको उपप्रजाति BA.5 धेरै छिटो फैलने गर्दछ। BA.5 अन्य प्रजाति भन्दा बढी घातक भने नहुने विज्ञको भनाइ छ। नेपालमा अल्फा, डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण धेरै मानिस संक्रमित भएका थिए। अहिले नेपालमा 333 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 4 जना आइसियुमा रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर 53 जना कोरोना संक्रमणका नयाँ संक्रमित थपिएका छन्। PCR र एन्टिजेन गरी 2120 जनाको नमुना परीक्षण गर्दा PCRमा 39 र एन्टिजेन परीक्षणमा 14 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 27 जना कोभिड-19 का संक्रमित फेला परेका छन्। काठमाडौँमा 18, भक्तपुरमा 2, ललितपुरमा 7 जना संक्रमित देखिएका हुन्। यससँगै उपत्यकामा संक्रमितको संख्या 215 पुगेको छ। एकै दिन थप 20 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,67,516 पुगेको छ। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 333 पुगेको छ। सक्रिय संक्रमित मध्ये 329 जना होम आइसोलेसनमा र 4 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यसैबीच सरकारले कोभिड-19 विरुद्धको खोप लगाउन छुटेका 5 देखि 11 वर्षसम्मका बालबालिकालाई साउन 2 गतेदेखि फाइजर खोप दिने भएको छ। यसअघि पहिलो डोज लगाएका 27 जिल्लाका बालबालिकालाई दोस्रो डोजसँगै छुटेकाहरूलाई पनि साउन 2 गतेदेखि पहिलो डोज खोप दिन लागिएको हो। बाँकी 50 जिल्लामा भने भदौ 5 देखि 11 गतेसम्म पहिलो र दोस्रो, भदौ 7 देखि असोज 1 गतेसम्म दोस्रो डोज खोप दिने विभागले जनाएको छ। परराष्ट्र मन्त्रालयले अमेरिकी सेनाको एसपीपीमा सहभागी नहुने विषयमा अमेरिकालाई पत्र पठाउन बाँकी नै रहेको बताएको छ। मन्त्रालयले आज एक पत्रकार सम्मेलन गर्दै एसपीपीमा सहभागी नहुने सरकारको निर्णय अमेरिकालाई पठाउन बाँकी नै रहेको जनाएको हो। गृह मन्त्रालयकी
गृहमन्त्री बालकृष्ण खाँडले संसदमा एसपीपीमा सहभागी नहुने सरकारको निर्णयसहित अमेरिकालाई लिखित पत्र पठाइसकेको बताएका थिए। तर मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारको उक्त निर्णयमाथि अध्ययन भइरहेको जानकारी दिइन्। हामी के छ भने हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि थरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। सरकारले असार 6 गते एसपीपी कार्यक्रममा संलग्न नहुने निर्णय गरे पनि पत्र भने अहिलेसम्म नपठाएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण अपेक्षित रहेको पनि जानकारी दिएको छ। भ्रमणको अन्तिम टुङ्गो लागेपछि विवरण सार्वजनिक गर्ने प्रवक्ता लम्सालले बताइन्। प्रधानमन्त्री देउबाको चीन भ्रमणको पनि तयारी भइरहेको उनले जानकारी दिएकी छिन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउँदा मन्त्रालय बाहिरका व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला अर्थ मन्त्रालय बजेट भाषणका अघिल्ला दिनका सीसीटीभी फुटेज नभएको लिखित जवाफ दिएको छ। उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गर्दै गत असार 14 गते मन्त्रालयमा निवेदन दिएको थियो। त्यसको जवाफमा मन्त्रालयले सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराको आधारमा बढीमा 13 दिनसम्मको मात्र फुटेज रहने र त्यसपछिका अभिलेख क्रमशः मेटिँदै जाने भन्दै जवाफ दिएको हो। मञ्चले 2 वटा मिति र समय केटान गरेर अघिल्लो र यसपटकको बजेट निर्माणका फुटेजहरू उपलब्ध गराउन मन्त्रालयमा निवेदन दिएको थियो। अर्थमन्त्री शर्माले बजेट निर्माण गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले बारम्बार उनको राजीनामा माग गर्दै आएको छ। यही विषयलाई लिएर पटक पटक संसद अवरोध पनि गरिरहेको छ। नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण स्थानीय चुनावमा लक्ष्य अनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताएका हुन्। गठबन्धनमा कङ्ग्रेस इमान्दार नभएकाले अपेक्षा गरे अनुसार परिणाम नआएको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले जारी केन्द्रीय समिति बैठकमा गठबन्धनलाई कसरी लैजाने र आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारी लगायतका विषयमा छलफल हुने जानकारी दिए। स्थानीय निर्वाचनको समीक्षा 8 नम्बरमा आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारीबारे म सबै कमिटीहरूलाई फेरि एकचोटि सबैले के मानसिकता तयार गर्न अनुरोध गर्छु भने यो केन्द्रीय समितिको बैठक हो। अनि केन्द्रीय समितिको बैठक सञ्चालनको हाम्रो विधि प्रक्रिया जे चल्दै आएको छ त्यही अनुसार नै यो बैठक पनि चल्दछ। अध्यक्ष दाहालले माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परेको भन्दै दाहालले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नभएको समेत गुनासो गरेका छन्। उनले रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि उल्लेख गरे। अध्यक्ष दाहालले पार्टीभित्रका अन्तर्घातीहरूलाई पनि कारबाही गरिने पनि बताए। पार्टीले 150 देखि 175 को बीचमा स्थानीय तह निर्वाचनमा नेतृत्व जित्ने अपेक्षा लिए पनि अन्तर्घात र गठबन्धनका कारण सफल हुन नसकेको दाहालको भनाइ थियो। आगामी निर्वाचनमा माओवादी कम्युनिस्टहरूको पहिलो नम्बरमा आउने उनले जिकिर गरेका छन्। बैठकमा अध्यक्ष दाहालले केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ समेत गराएका छन्। केन्द्रीय समितिको बैठक आजबाट काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको हो। 3 दिनसम्म चल्ने बैठकमा बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ हुने माओवादी नेताहरूले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। काठमाडौँको प्रज्ञा भवनमा आइतबारबाट सुरु भएको बैठकमा समसामयिक राजनीतिक परिघटनाका बारेमा अवगत गराउँदै दाहालले संक्षिप्त राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदनमा पार्टीले आगामी दिनमा अवलम्बन गर्नुपर्ने नीति, योजना र कार्यक्रमका बारेमा उल्लेख गरिएको छ। आगामी निर्वाचनका लागि प्रतिबद्धता पत्रका लागि सुझाव सङ्कलन र तयारी गर्ने, माओवादी धाराका नेता तथा कार्यकर्ता र समर्थकलाई ठोस योजना बनाई मूल घरमा फिर्ता ल्याउने विषय पनि प्रतिवेदनमा समेटिएको छ। हाम्रो जितै भएको छ।
पहिलाको भन्दा अहिले प्रगति नै भएको छ। तर अर्थमन्त्रीले अब बजेट पेश गरिराखेकोमा पनि यो बजेट सम्बन्धमा पनि विस्तृत छलफल गर्नुपर्छ भन्नेसम्म भयो। अहिले कुनै छलफल भएको छैन। यसपालि गर्ने भन्ने चाहिँ अब केन्द्रीय समिति लगभग पूर्ण भयो। अब चाहिँ नि पोलिट ब्युरो पनि यही अवस्थामा बन्छ, यही बैठकमा बन्छ र पदाधिकारी बारेमा पनि यही बैठकमा एजेन्डा छ, छलफल हुन्छ। आइतबार नै प्रतिवेदन अध्ययनका लागि केन्द्रीय सदस्यहरूलाई वितरण गरिएको छ। प्रतिवेदनमाथि सोमबार र मङ्गलबार छलफल हुनेछ। बैठकमा 7वटा प्रदेशका अध्यक्ष एवं इन्चार्जहरूले आफ्नो प्रदेश मातहतको प्रतिवेदन पेश गरेका छन्। बैठकमा भातृ सङ्गठन, चुनावी गठबन्धनका विषय लगायतका विषयमा समेत कुरा उठेको र सोमबार विस्तृत रूपमा छलफल हुने बताइएको छ। बैठकले पोलिट ब्युरो स्थायी र पदाधिकारी चयन गर्नका लागि पनि छलफल हुनेछ। गठबन्धनमा कङ्ग्रेस इमान्दार नभएको एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थितिभन्दा बढी दाबी गर्दा सिट बाँडफाँडमा ठाउँ ठाउँमा समस्या देखिएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा दाहालले सरकारमा सहभागी दलहरू बीचको चुनावी गठबन्धनबारे नेतृत्व स्तरमा रहेको समझदारी र आवश्यकताको महसुस स्थानीय स्तरमा कायम हुन नसकेको उल्लेख गरेका छन्। माओवादीले सहरमा आफूहरू कमजोर भएको स्वीकारेको छ। नेकपा एमाले स्थानीय चुनावमा पार्टी पहिलो शक्तिका रूपमा स्थापित भए पनि अपेक्षित नतिजा नआएको निष्कर्ष निकालेको छ। आइतबार बसेको सचिवालय बैठकले पार्टीभित्रैबाट भएका अन्तर्घात तथा अराजकताका घटनाहरूको छानबिन र कारबाहीका लागि उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा समिति समेत गठन गरेको छ। समितिलाई छानबिनका साथै कारबाहीको पनि अधिकार दिएको छ। पार्टीभित्र जुन खालको अनुशासनहीनता अराजकता देखा पर्यो त्यसले परिणामलाई चाहिँ हाम्रो अपेक्षाअनुसार चाहिँ हुन दिएन। त्यो समस्याहरूमाथि उजुरी परेको छ र उजुरीमाथि छानबिन र आवश्यक कारबाहीको लागि कमरेड विष्णुप्रसाद पौडेल जो हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय निर्वाचन विभागको प्रमुख र केन्द्रीय सङ्गठन विभागको प्रमुख रहेको 3 सदस्यीय उजुरीमाथि छानबिन र आवश्यक कारबाहीको लागि कार्यदल पनि गठन गरेको छ। सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम हुनेमा विश्वस्त नभएको निष्कर्ष पनि एमाले निकालेको छ। दलहरू बीचको आपसी अविश्वासका कारण गठबन्धन टिक्ने सम्भावना कम रहेको एमाले ठहर गरेको र राजनीतिक ध्रुवीकरण र शक्ति वृद्धि, पार्टी प्रवेश आदि इत्यादि कामलाई व्यवस्थित गर्ने काममा पनि हामीले निर्णय गरेका छौँ र गठबन्धन सरकारको जनविरोधी र राष्ट्रविरोधी कामको भण्डाफोर गर्ने चाहिँ यो मतवृद्धिको लागि थप प्रयास गर्ने कामभित्र चाहिँ पर्ने। बैठकले सरकारको जनविरोधी कामको विरोध गर्ने निर्णय पनि गरेको छ। महँगी भ्रष्टाचार विरुद्ध जनपरिचालन गर्ने पनि निर्णय एमालेको रहेको छ। एमाले केन्द्रीय स्तर र प्रदेश स्तरको प्रशिक्षण सञ्चालन गर्ने निर्णय समेत गरेको छ। नेकपा एमाले पार्टी नेता कार्यकर्ताहरूलाई 7 प्रदेश र जिल्लामा प्रशिक्षण सञ्चालन गर्ने भएको हो। प्रदेश 1 का लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, मध्य प्रदेशका लागि उपाध्यक्ष सुरेन्द्र पाण्डे, बागमती प्रदेशका लागि विष्णु पौडेल, गण्डकीमा अष्टलक्ष्मी साक्य, लुम्बिनीमा सुभाष चन्द्र नेमाङ, कर्णालीमा रामबहादुर थापा र सुदूरपश्चिममा युवराज गेवालीलाई संयोजनको जिम्मेवारी तोकिएको छ। सचिवालय बैठकले पार्टीका विभिन्न विभागहरूमा मनोनित गरेको छ। एमाले भौतिक पूर्वाधार तथा यातायात नामक नयाँ विभाग बनाएको छ। एमालेका केही विभागहरूमा सचिव तोकेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। केन्द्रीय कार्य समिति बैठकका एजेन्डा र पार्टीको आन्तरिक संरचना गठनका सम्बन्धमा छलफल गर्न देउवाले मङ्गलबारका लागि बैठक बोलाएका हुन्। कोइराला पक्षले सभापति देउवा पार्टीको विधान विपरीत हिँडेको, सभापति देउवा पार्टीभन्दा गठबन्धनको निर्णय अनुसार चलेको र पार्टीलाई संस्थागत रूपमा नचलाएको आरोप लगाउँदै आएको छ। स्थानीय निर्वाचन सकिएको 1.5 महिनापछि देउवाले असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका छन्। बैठकको मुख्य एजेन्डा स्थानीय निर्वाचनको तयारी र सङ्घ र प्रदेश निर्वाचनको तयारी मुख्य रहेको छ। राज्यले प्रवाह गर्ने सेवा सहज र सुलभ हुनुपर्ने हो, तर सरकारी कामको प्रक्रियागत ढिलासुस्तीबाट सेवाग्राही आजित छन्। यस्तै ढिलासुस्तीको गतिलो उदाहरण हो राहदानी विभाग। राहदानी बनाउन आएकाहरू हप्तौं कार्यालय धाउन बाध्य छन्। विशेष खबरको साथमा
यो भीड राहदानी विभागको हो। यहाँ सेवा लिन आउने सेवाग्राहीहरू महिनौं दिनसम्म पनि धाउन बाध्य हुन्छन्। सेवा प्रवाह चुस्त दुरुस्त नहुँदा काठमाडौँ बाहिरबाट आउने सेवाग्राहीहरू अझ बढी मर्कामा पर्ने गर्छन्। जुम्लादेखि आएको मान्छे, टाढाको मान्छे अब यत्रो 2-3 हप्ता लागिसक्यो। अब यही हो, त्यही भएर टाइम लागिरहेछ। एजेन्सी पासपोर्ट बनाउनु आएको, अब यहाँ आएको म 15 दिन भयो। अनलाइन फर्म भर्नै लाग्दो रहेछ 3-4 दिन, अनि त्यसपछि डेट 10-15 दिन, अनि म आएको लगभग 16-17 दिन भइसक्यो। सेवाग्राहीले खेपिरहेको यो शास्तिको विरोध गर्दै नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले विभागलाई ज्ञापन पत्र बुझाएको छ। 1 हप्ताभित्र स्थितिमा सुधार नआए अर्को चरणको आन्दोलन गर्ने चेतावनी समेत सङ्घले दिएको छ। संसारमा धेरै देशमा हरेक दिन हजारौं लाखौं पासपोर्ट छापिन्छन् र वितरण गरिन्छन्। तर हामीले 1 हप्ताको अल्टिमेटम दिएका छौँ। 1 हप्ताभित्र यो विषयमा सम्बोधन भएन भने अझै योभन्दा सशक्त रूपमा हामीले आन्दोलन कार्यक्रम अघि बढाउने गरी हामी माथिबाट निस्किया छौँ। र जिल्लाबाटै पनि राहदानी बनाउन सकिन्छ, तर त्यहाँका कर्मचारीले पठ्याइ गरेर काठमाडौँ नै पठाउने गरेका छन्। यसकारण पनि थप समस्या उब्जिएको छ। विगतमा जस्तो सर्भर लगायतका प्राविधिक पक्षमा समस्या नभएको विभागको दाबी छ। बरु सेवाग्राहीलाई नै सही जानकारी नभएकाले चाप बढेको विभाग बताउँछ। त्यो अलिकति चाहिँ पब्लिक अवेरनेसको पनि कुरा हुन्छ। हामीले फारममा अपोइन्टमेन्ट र टाइमै स्लट दिए हुन्छौँ। जस्तो 4 बजेको मान्छे चाहिँ बिहान 10 बजे आउनु परिराखेन नि त, होइन? 4:30 को स्लट जसले पाउनु भएको छ उहाँहरू त 4 बजे आए भइहाल्छ नि। त्यो गरेर पनि अलिकति भिडको समस्या चाहिँ हामीलाई भएकै छ कि। राज्यले प्रवाह गर्ने सेवामा चरम ढिलासुस्ती हुँदा सेवाग्राहीले पाउनु दुःख पाएका छन्। सरकारवाला निकायको यो समस्या समाधानमा अविलम्ब ध्यान जाओस्। क्यामेरामा विनय तामाङका साथमा ममता थापा, काठमाडौँ। यसैबीच राहदानी बनाउन आएका कार्यालयका कर्मचारी र युवा सङ्घका नेता कार्यकर्तालाई हामीले राहदानीका लागि किन यस्तो ढिलासुस्ती भएको होला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। दोलखा जिल्लाबाट तपाईँको इमर्जेन्सी पासपोर्ट बनाउनुको लागि आएको। आज तपाईँको 6-7 दिन हुँदाखेरि पनि बल्ल तपाईँको पासपोर्ट दिएको छैन। त्यसले गर्दाखेरि एकदम दुःख दिइरहेछ। तपाईँको अरूभन्दा नि यहाँ तपाईँको कस्तो छ भनेदेखि सरकारी वर्दी लगाएर तपाईँको प्रहरीले तपाईँको एकदम दादागिरी देखाइरहेछ। पासपोर्ट बुझाएको त आज 6 दिन भइसक्यो। मैले 2 चोटि आयो, म 3 दिनको लागि भनेर गरेको, यहाँ इमर्जेन्सी भरेको। म 2 दिन भयो आएको लगातार। अस्ति पनि आएको थियो, शुक्रबार आउँछ तपाईँको डेटै आएन, अनि आज डेटै मेसेजै नआएर आज फेरि आएको। हरेक दिन 4-5 हजार युवाहरूलाई राजधानी विभागले ह्यासल गरेको छ, दण्ड दिएको छ। यो भनेको क्राइम हो, इन्डाइरेक्टली क्राइम हो। यसको जिम्मा राजधानी विभागले लिनुपर्छ। त्यसको विषयमा हामी यो तुरुन्त सरकारले के गर्छ, थप जनशक्ति विस्तार गर्छ, राम्रो सिस्टम प्रयोग गर्छ, राम्रो सर्भर प्रयोग गर्छ, जे गर्छ गर्नुपर्छ। राजधानी विभाग भनेको के भन्दाखेरि इमर्जेन्सी सर्भिस दिने। इमर्जेन्सी सर्भिस भनेको कस्तो भने अल अफ सडन पासपोर्ट हरायो, कसैको पासपोर्ट बिग्रियो, ड्यामेज भयो, तुरुन्त फ्लाइटमा जानुपर्ने छैन, त्यस्तो व्यक्तिले चाहिँ इमर्जेन्सी हो। नत्र नियमित सेवामा जिल्ला प्रशासन र इलाकामा बुझाउने, जसले गर्दा राजस्व पनि कम, 5,000 मा हुन्छ। यहाँ त 12,000 लाग्छ। 12,000 राख्नुको कारण के हो, डिस्करेज। उहाँहरूले सकेसम्म जिल्लामै गर्नुहोस्, किनभने राजस्व सस्तो पर्छ। फेरि जिल्लामा ढिलो नहोस् भनेर हामीले राजधानी जुन डिस्प्याच गर्ने जुन छ त्यसलाई चाहिँ फास्ट बनाएको छौँ। यसैबीच राहदानी विभागले 15 दिनभित्र सम्बन्धित जिल्लामै राहदानी पुग्ने भएकाले काठमाडौँ धाइराख्न नपर्ने दाबी गरेको छ। आज एक सूचना प्रकाशित गर्दै विभागले जिल्ला प्रशासन कार्यालयबाट आवेदन भएका राहदानीहरू विभागले प्रत्येक हप्ता प्रिन्ट गरी पठाउने व्यवस्था गरेको जानकारी दिएको हो। काठमाडौँ उपत्यकाभित्रका जिल्ला र काभ्रेमा आवेदन गर्नेहरूले 1 हप्ताभित्रमा राहदानी पाउने विभागको भनाइ छ। अन्य जिल्लाको हकमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त हुने सुनिश्चितता गरेको विभागको सूचनामा उल्लेख छ। अहिले विभागमा दैनिक करिब 2400 जनाले राहदानीका लागि निवेदन दिने गरेका छन्। विभागले हाल दैनिक रूपमा 6500 राहदानी वितरण गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। साताको पहिलो कारोबारको दिन आज धितोपत्र बजारमा हरियाली छाएको छ। शेयर बजार परिसूचक नेप्से आज 57.61 अङ्कले बढेर 2086.38 बिन्दुमा पुगेको हो। बजारमा सबै समूहको शेयर बढेर बजारमा हरियाली देखिएको छ। व्यापार, निर्जीवन बीमा, लघुवित्त उत्पादन, जीवन बीमा, जलविद्युत र विकास बैंक समूहमा 3 अङ्कले सुधार आएको छ। त्यस्तै बैंक, सहकारी, होटल तथा पर्यटन र अन्य समूह 2 अङ्कले उकालो लाग्दा म्युचुअल फन्ड र लगानी समूहमा सामान्य सुधार आएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 231 वटा कम्पनीका 62,27,000 किता शेयर 2 अर्ब 48 करोड रुपैयाँमा खरिद बिक्री भए। 176 कम्पनीको शेयर मूल्य बढ्दा 12 कम्पनीको शेयर मूल्य घटेको छ। उपसमूहतर्फ 13 वटै समूहको शेयर मूल्य बढेको छ। सबैभन्दा धेरै याङदे ग्रुप पावर कम्पनीको 22 करोड 28 लाख रुपैयाँको शेयर किनबेच भएको छ। साल ट्रेडिङ, हिमालयन पावर पार्टनर्स, अपर तामाको से, सान्जेन जलविद्युत, नेस्टो समृद्ध लघुवित्त र सिवाइसी नेपाल लघुवित्त कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। समग्रमा बजार बढे पनि याङदे ग्रुप पावर कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्न सके मुलुकले लक्ष्य निर्धारण अनुसार वैदेशिक स्रोत र साधन परिचालन गर्न सक्ने दावी गरेका हुन्। पूर्व गभर्नर छेत्रीले एमसीसी नेपालमा कार्यान्वयन गर्ने विषयमा सबैसँग एमसीसी लागू गर्ने शर्तका विषयमा जानकारी नहुँदा अन्तर्विरोध भएको बताए। सभासदहरूलाई राम्रोसँग दीक्षित गर्न सक्यौँ भने उहाँहरूले जान्नुभएको छ त्यो आफ्नो ठाउँमा छ हैन। त्यसो हुँदाहुँदै पनि हुन सक्ने किसिमका प्रभावहरूलाई उजागर गर्न सकियो भनेदेखि एउटा मुलुकले लक्ष्य निर्धारित गरे अनुसार नै वैदेशिक स्रोत र साधन पनि परिचालन गरेर मुलुकको हितको निमित्त काम गर्न सक्छ भन्ने कुरा चाहिँ। पूर्व गभर्नर छेत्रीले गरिबी निवारणको लागि सरकार इमान्दार नभएसम्म सधैँ विदेशीको आश गर्नुपर्ने अवस्था रहने बताए। पूर्व गभर्नर छेत्रीले नेपालमा अहिले वैदेशिक सहायताका रूपमा आएको पैसा खर्च गर्न नसकेर विदेशमा नै फिर्ता गइरहेको समेत जानकारी दिए। विदेशबाट आएको सहायतामा 2% मात्रै खर्च हुने गरेको र बाँकी विदेशमा नै फिर्ता भइरहेको उनको भनाइ छ। वैदेशिक अनुदान नेपालमा नै खर्च गर्नका निमित्त इमान्दारिता, मेहनत र कार्यान्वयन गर्न सक्ने परियोजना छनौट गरी क्षमता विकास गर्न आवश्यक रहेको पूर्व गभर्नर छेत्रीले बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आगामी मौद्रिक नीति सबै खाले अर्थतन्त्रका चुनौतीलाई समाधान गर्ने किसिमको आउने अपेक्षा गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाल राष्ट्र बैंकले ल्याउने आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिले ठूला साना मझौला उद्योगदेखि सर्वसाधारणहरूको समस्यालाई समेत समेट्ने गरी आउनेमा आशावादी रहेको बताएका छन्। अध्यक्ष गोल्छाले 50 लाख शेयर डिम्याट खाता खोलेर बसेका सर्वसाधारण समेत मौद्रिक नीतिकै आशामा रहेको पनि बताएका छन्। र मझौला औद्योगिक व्यवसायीहरू 50 लाख डिम्याट अकाउन्ट खोलेर बसेका जो शेयर मार्केटमा लगानी गरेका छन् उनीहरू र त्यस्तै गरेर सर्वसाधारणको पनि एकदमै ठूलो चासोको विषय के रहेको छ भने यो मौद्रिक नीतिले हाम्रो समस्याहरू समाधान हुन्छ कि हुँदैन। अध्यक्ष गोल्छाले उद्योगी व्यवसायीहरूले जीवनमा नभोगेको तरलता अभाव यस वर्ष अत्यन्तै गहन र जटिल रूपमा भोग्नु परेको पनि बताए। अध्यक्ष गोल्छाले तत्काल तरलताको समस्या समाधान नभई बजार मन्दीतर्फ जान सक्ने चेतावनी दिए। अध्यक्ष गोल्छाले बजार मूल्य 8% कुरा गरे तापनि होलसेल मार्केटमा 18% पुगेको जिकिर समेत गरे। प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति विरुद्धको मुद्दा आज पनि हेर्दा हेर्दैमा राखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले दायर गरेको मुद्दा असार 26 गतेका लागि हेर्दा हेर्दैमा राखिएको हो। आज प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह तर्फका 18 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। आगामी 26 गते विश्वराजका तर्फबाट वकिलहरूले जवाफ दिएपछि फैसला प्रक्रिया अघि बढ्नेछ। यसअघि असार 13 गते भएको सुनवाई सरकार पक्षका कानुन व्यवसायीको बहस नसकिएपछि रिट हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दामा रिट निवेदक पोखरेलका तर्फबाट 13 जना कानुन व्यवसायीले बहस गरिरहेका छन्। सरकारले वैशाख
18 गते सिंहलाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध एआइजी विश्वराज पोखरेल सर्वोच्च पुगेका थिए। सरकारको निर्णय विरुद्ध दायर रिटमा जेठ 17 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। त्यसयता सुनवाई निरन्तर भइरहेको छ। सर्वोच्च अदालतले जिल्ला सरकारी वकिलको कार्यालयमा कार्यरत सहायक न्यायाधिवक्ता संगीता थोकरलाई सरुवा गर्नुको कारण पेश गर्न महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गरेको छ। सर्वोच्चले उनलाई सरुवा नगरी ललितपुरमा राख्नुपर्ने माग रहेको भन्दै त्यसबारे अन्तरिम आदेश जारी हुने कि नहुने भनी छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। कारण देखाउ आदेश जारी गर्दै सर्वोच्चले अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न दुवै पक्षलाई झिकाउन न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले आदेश दिएको हो। बलात्कारको मुद्दा कमजोर बनाउन नमानेको भन्दै महान्यायाधिवक्ता कार्यालयले आफूलाई सरुवा गरेको भन्दै आएकी सरकारी वकिलको कार्यालय ललितपुरमा कार्यरत थोकरले सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। थोकरलाई जिल्ला अदालत ललितपुरबाट बागमती प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता कार्यालय हेटौँडामा सरुवा गरिएको थियो। बलात्कार मुद्दा दायर गर्ने क्रममा महान्यायाधिवक्ता कार्यालयले दबाब दिएको भन्ने उनको आरोपमाथि छानबिन गर्न महान्यायाधिवक्ताको नेतृत्वमा समिति समेत बनाइएको छ। व्यापारी सुशील चटौतले आफ्नै संरक्षणमा रहेकी 13 वर्षीय बालिकालाई 3 वर्षदेखि बलात्कार गरेको अभियोग छ। आरोपित चटौत पूर्वपक्षका लागि थुनामा छन्। अछाममा एक किशोरको हत्या आरोपमा पञ्चदेवल विनायक नगरपालिकाकी प्रमुख अम्बिका चलाउने सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पञ्चदेवल विनायक 4 का 16 वर्षीय विनोद शाहीको हत्यामा संलग्न भएको भन्दै किटानी जाहेरी परेपछि प्रमुख चलाउने सहितलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चलाउने कांग्रेसबाट निर्वाचित प्रमुख हुन्। यसअघि फरार रहेकी चलाउने अर्का एक आरोपी नेत्र शाही सहित शनिबार आफै प्रहरी कार्यालयमा उपस्थित रहेको अछाम प्रहरी प्रमुख नारायण डाँगीले जानकारी दिएका छन्। मुद्दामा प्रहरीले यसअघि नै 5 जनालाई पक्राउ गरिसकेको थियो। आज चलाउने सहित 7 जनालाई अदालतबाट 2 दिनको म्याद थप गरी नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैसँग सोधपुछ र अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। जेठ 17 गते कांग्रेस र एमालेका कार्यकर्ता बीच भएको विवादपछि शाही बेपत्ता भएका थिए। उनको जेठ 21 गते बिहान जंगलमा शव फेला परेको थियो। घटना भएको महिना दिन भइसक्दा समेत दोषीलाई पक्राउ नगरेको भन्दै एमाले सहितका 5 राजनीतिक दलले आज अछाममा सडक सवारी साधन बन्द गराएका छन्। बन्द सोमबार पनि जारी रहने उनीहरूको भनाइ छ। किटानी जाहेरी दर्ता भएका मध्ये 6 जना अझै फरार छन्। घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB र DSP मनोहर प्रसाद भट्ट र संघीय प्रहरी इकाइ कार्यालय कञ्चनपुरका SSP जनकराज पाण्डे नेतृत्वको टोली जुटेको छ। कर्णाली प्रदेशका प्रदेशसभा सभामुख राजबहादुर शाहीले संघीय सरकारमा भएका विभिन्न राजनैतिक उतार चढावको असर प्रदेश सरकारमा पनि पर्दा अपेक्षाकृत काम गर्न नसकेको बताएका छन्। संघ सरकारमा भएको राजनीतिक अस्थिरताको असर प्रदेशमा पनि परेको र कतिपय कुरामा व्यवधान उत्पन्न भएको उनको भनाइरहेको छ। राजनीतिक अस्थिरताका कारण संसदीय काम कारबाहीमा पनि समस्या हुने गरेको शाहीले बताए। जनतासँग प्रदेशसभा लगायतका थुप्रै कार्यक्रमहरू हामीले प्रदेशसभाका गतिविधिहरूलाई जनस्तरसम्म लैजाने पारदर्शी बनाउने उद्देश्यले नै गरेका छौँ। अझ बढी चाहिने गतिविधिहरू पारदर्शी हुनुपर्छ। यो एउटा प्रतिनिधित्वको प्रणाली भएको हुनाले आफ्ना प्रतिनिधिहरूका गतिविधिहरूलाई जनताले प्रष्टसँग निहाल्न पाउनुपर्छ भन्ने मान्यता राख्छौँ। कर्णाली प्रदेश सभाको बैठक गत असार 12 गते यता बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कर्णाली प्रदेश सभाको 10औं अधिवेशनको 18औं बैठक अवरोध गरे यता प्रदेश सभा बैठक सुचारू हुन अझै नसकेको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा आपत्ति जनाउँदै विरोध गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता 1 हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिएका छन्। बोर्डले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि जारी गरिएको सो आचार संहिता कार्यान्वयन प्रभावकारी हुनुपर्ने बताएका हुन्। मन्त्री कार्कीले आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान खडा भए मन्त्रालय त्यसलाई तत्काल हटाउन लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरे। यो आचार संहिताले
अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। मन्त्री कार्कीले सरकारवाला पक्षहरूसँग धेरै छलफलपछि जारी गरिएको यो आचार संहिताले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विकृति र विसङ्गतिको अन्त्य गर्ने विश्वास समेत व्यक्त गरे। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले आचार संहिता कार्यान्वयनमा विज्ञापन बोर्डको चासो नदेखाएको गुनासो समेत गरे। एउटा आचार संहिता तयार भएको छ, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा के जटिलताहरू आउलान् र यसलाई विज्ञापन बोर्डले कुनै प्रेस्टिज इस्यु नबनाएर कार्यान्वयन गर्ने सन्दर्भमा जटिलता उत्पन्न भयो भने त्यसलाई संशोधन गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने ढङ्गले यसलाई लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ सो आचार संहिता निर्माण गरी लागू गरिएको दाबी गरे। विज्ञापन चक्रमा सहभागीहरू बीच विवाद उत्पन्न भयो भने त्यसलाई कसले निराकरण गर्ने भन्ने विषय पनि रह्यो र यी सबै कुरालाई हामीले समेट्नको लागि चाहिँ हामीले यो विज्ञापनको आचार संहिता चाहिँ निर्माण गरेर अहिले सार्वजनिक गरेका छौँ। अध्यक्ष हुमागाईले सरकारवाला पक्षसँग पटक पटक छलफल गरी लागू गरिएको सो आचार संहिताको कार्यान्वयन पनि सहज ढङ्गले हुने विश्वास व्यक्त गरे। आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने काम सरकारले गर्ने उनको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्धारित समयभित्रै निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गरिने बताएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले सरकारले नै निर्धारित समयभित्रै निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गर्ने बताएका हुन्। मन्त्री कार्कीले मुलुकमा भएका स्रोत र साधनलाई अवसरको रूपमा परिचालन गरेर 10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकमा नै धनी मुलुक बनाउन सबै अग्रसर हुनुपर्ने पनि बताए। जुन ठाउँमा अस्पष्टताहरू आउँछन् र जसले अगाडि बढ्नका निमित्त व्यवधान खडा गर्छ त्यसलाई तुरुन्त निराकरण गर्नका निमित्त यो मन्त्रालय तपाईहरूको साथमा रहनेछ। स्वतन्त्रता र अनुशासनलाई साथसाथ हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि हाम्रो देशलाई पनि हामी चाँडै नै सभ्य सुन्दर देशको रूपमा विकसित गर्न सक्छौँ। मन्त्री कार्कीले आवधिक निर्वाचन मार्फत निर्माण हुने सरकारले आफूले गरेको वाचा पूरा गरेको छ वा छैन भनेर जवाफदेही बनाउने काम नागरिकको भएको पनि स्पष्ट पारे। कार्यक्रममा पूर्व नायब महालेखा परीक्षक रामबाबु नेपालले सरकारप्रतिको जनविश्वास विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्यूज एट स्पोर्ट्सको। नेपाली अन्डर 20 राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षणबाट 11 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिरिएको जनाएको छ। मुख्य प्रशिक्षक मेघराज केसी 11 खेलाडीलाई बाहिर राख्दै 30 खेलाडीलाई प्रशिक्षणमा छनौट गरेका हुन्। साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटमा एन्फाले 41 खेलाडी प्रशिक्षणमा बोलाएको थियो। साफ अन्डर 20 च्याम्पियनसिप भारतमा आयोजना हुँदैछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेलमा जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल्नेछ। त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 मा खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अगस्त 5 मा प्रतिस्पर्धा गर्नेछन्। यस्तै एएफसी अन्डर 20 छनौटमा नेपाल समूह बी मा परेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश रहेका छन्। यस समूहको छनौट खेल बहराइनमा हुनेछ। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। नेपालले भुटानसँग सेप्टेम्बर 10 मा खेल्दा 12 सेप्टेम्बरमा कतारसँग खेल्नेछ। नेपालले बहराइनसँग सेप्टेम्बर 14 र बङ्गलादेशसँग अन्तिम खेल सेप्टेम्बर 18 मा खेल्नेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछन्। अब पालो खास खबरको।
प्रदेश एक सरकारको आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याइएको बजेट पारित भएको छ। आज बसेको प्रदेश सभाको बैठकबाट बहुमतले बजेट पारित भएको हो। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपैयाँको बजेट ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको आर्थिक विकास नभएसम्म मुलुकको स्वाभिमान उच्चाउन नसक्ने बताएकी छन्। नेपाली युवा व्यवसाय मञ्चको नवनिर्वाचित पदाधिकारीसँगको भेटमा उनले युवा उद्यमीका समस्याको समाधानका लागि नीति र सहजीकरण गर्नुपर्नेमा जोड दिएकी हुन्। राष्ट्रपति कृषि उपजमा अरबौंको आयातले मुलुकको व्यापार घाटा चिन्ताजनक अवस्थामा पुर्याएको उल्लेख गरिन्। सल्यानका प्रदेश सांसद गुलाबजङ शाहको पार्टीकै एक जिल्ला नेत्रीसँग प्रेम सम्बन्ध झल्किने टिकटक भिडियो सार्वजनिक भएको छ। एमाले सल्यानकी जिल्ला कमिटी सदस्यले सो भिडियो सार्वजनिक गरेकी हुन्। सल्यान प्रदेश सभाबाट निर्वाचित शाहले भने चरित्र हत्या गर्ने उद्देश्यले भिडियो सार्वजनिक भएको बताएका छन्। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा छानबिनको माग भएको छ। दोलखामा आज 2 यात्रुवाहक बस आपसमा ठोकिँदा 21 जना घाइते भएका छन्। चरिकोटबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 7463 र काठमाडौँबाट चरिकोट जाँदै गरेको प्रदेश 3005 ख 9697 नम्बरको बस भीमेश्वर नगरपालिकाको भोजहण्डीमा एक आपसमा ठोकिएर दुर्घटना भएको हो। खुसीका कारण 2वटा गाडी ठोकिएको प्रारम्भिक अनुमान गरिएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पाँचथरको फालेलुङमा पहिरोमा पुरिएका 3 जना मृत फेला परेका छन्। असार 17 गते राति फालेलुङ 7 विहित दिनमा पहिरोले घर पुरिँदा हराइरहेका एकै परिवारका 3 जना मृत फेला परेका हुन्। मृत्यु हुनेमा फालेलुङ 7 का रूपलाल मगर, श्रीमती गुमा र भतिजी एलिसा मगर रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानमा विवाद चुलिएको छ। पार्टीको एक समूहले संयोजक वामदेव गौतमलाई नै पार्टीबाट निष्कासन गरेको घोषणा गरेपछि विवाद चुलिएको हो। शनिबार युवराज सफल सहित 4 दलको समूहले गौतमलाई नै पार्टीबाट निष्कासन गरेको घोषणा गरेको थियो। त्यसको गतै पार्टीका संयोजक वामदेव गौतमले आफूमाथि कारबाही गर्ने 5 जनालाई निष्कासन गरेका छन्। नेकपा एकीकृत समाजवादीले चुनाव चिन्ह लेनिन पेकमा फहराउने भएको छ। दोलखा दिल्लीका लालबहादुर जिरेलले किर्गिस्तानको प्रसिद्ध लेनिन पेकमा समाजवादीको कमल अङ्कित झण्डा फहराउन लागेका हुन्। आरोही जिरेललाई आज एक कार्यक्रमका बीच पार्टीका अध्यक्ष माधव कुमार नेपालले झण्डा हस्तान्तरण गरेका हुन्। सूचना तथा प्रसारण विभागले सम्पूर्ण सेवाहरू आजबाट अनलाइन मार्फत दिन थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एक कार्यक्रमका बीच अनलाइन सेवाको शुभारम्भ गरेका हुन्। कार्कीले BRLMS, DMS सूचना व्यवस्थापन प्रणाली र क्यास SMS अनलाइन प्रणालीको सुरुवात गरेका हुन्। विभागले अनलाइन सेवा अन्तर्गत सूचना व्यवस्थापन प्रणाली गत वर्षदेखि सुरु गरेको थियो। अंग्रेजी वर्ष जनवरीदेखि जुनसम्मको 6 महिनामा 2,37,660 पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएका छन्। जुन महिनामा 46,957 पर्यटक हवाई मार्गबाट नेपाल आएका हुन्। जुन महिनामा भारतसहित दक्षिण एसियाबाट 26,030 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। कोरोनाको त्रास हटेसँगै पर्यटन क्षेत्रमा सकारात्मक सङ्केत देखिन थालेको बोर्डको भनाइ छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।